ल है त सो आजको लागि हाम्रो टपिक चाहिँ जुल थम्सन एक्सपेरिमेन्ट श्री भाइ एडमिट पनि गर्दै गर्नु है त सो जुल थम्सन एक्सपेरिमेन्ट कस्तो बसाइ नमिले अब के अक्षर एकदम टेढो भयो जुल थम्सन एक्सपेरिमेन्ट ल अब यसो विचार गर त जुल थम्सन एक्सपेरिमेन्ट केमा बेस होला So cooling and heating effect of compressed gas. हैन एक्ज्याक्टली त्यही नै हो जस्तो तिमीलाई के भन्ने भन्दाखेरि चाहिँ हिजोसम्म हामीले के पढ्यौँ भन्दाखेरि कुनै पनि एउटा ग्यासलाई हामीले एडियाबेटिक एक्सपान्सन प्रोसेसमा गइरहेछौँ भने है त एउटा ग्यास चाहिँ एडियाबेटिक एक्सपान्सन प्रोसेसमा गइरहेछ भने अब त्यो ग्यास द्याट मिन्स ग्यास एडियाबेटिक एक्सपान्सन प्रोसेसमा गइरहेछ भने एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ ग्यासले काम गर्छ ग्यासले के को खर्चमा काम गर्छ भन्दाखेरि चाहिँ ड्यू टु लस अफ इट्स इन्टरनल इनर्जी त यसले इन्टरनल इनर्जी लस गरेर आफ्नो इन्टरनल इनर्जी खर्च गरेर काम गर्छ काम गरिसकेपछि फाइनली ग्यासको टेम्परेचर के हुन्छ भन त टेम्परेचर के हुन्छ ग्यासको डिक्रिज हुन्छ है त ग्यासको टेम्परेचर के हुन्छ डिक्रिज हुन्छ है त सो एउटा ग्यास छ पर्टिकुलर ग्यासलाई चाहिँ हामीले एउटा एडियाबेटिक एक्सपान्सन प्रोसेसमा लिएर गयौँ भने चाहिँ अब ग्यासको टेम्परेचर डिक्रिज हुन्छ द्याट मिन्स ग्यास कुल हुन्छ र यही एक्सपेरिमेन्ट गरेको जुल र थम्सनले है त दुईटा साइन्टिस्ट जुल एन्ड थम्सनले गरेको सो दिस एक्सपेरिमेन्ट इज कल्ड एज जुल थम्सन एक्सपेरिमेन्ट है त यो एक्सपेरिमेन्टलाई हामी के भन्छौँ जुल थम्सन एक्सपेरिमेन्ट भन्छौँ र ग्यास यो कुलिङ हुने इफेक्टलाई हामी भन्छौँ जुल थम्सन इफेक्ट भन्छौँ है त सो ग्यासलाई एडियाबेटिकली एक्सपान्सन प्रोसेसमा लिएर जाँदाखेरि ग्यासको टेम्परेचर लो हुने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ जुल थम्सन इफेक्ट भन्छौँ भने गरेको एक्सपेरिमेन्टलाई त्यो एडियाबेटिक एक्सपान्सन वर्कमा लिएर गएको एक्सपेरिमेन्टलाई हामी के भन्छौँ त जुल थम्सन इफेक्ट भन्छौँ सो मैले सिम्पल तरिकाले लेखेँ भन्दाखेरि द फेनोमेना अफ lowering of temperature when a gas is allowed to expand adiabatically from region of high pressure to the region of low pressure is called as Joule Thomson effect है त्यही इफेक्टलाई हामी के भन्छौँ जुल थम्सन इफेक्ट है ग्यासको टेम्परेचर लो गर्नु जब ग्यासलाई चाहिँ हामी एडियाबेटिकली एक्सपान्ड गर्छौँ फ्रम द रिजन अफ हाई प्रेसर टु लो प्रेसर इज कल्ड एज जुल थम्सन इफेक्ट है त जुल थम्सन इफेक्ट दिस इफेक्ट मे बी है दिस इफेक्ट मे बी stated as एक्चुअली स्टेटमेन्ट के थियो भन्दाखेरि चाहिँ इसको stated as when real gases are allowed adiabatically to expand through a porous plug from high pressure to higher pressure higher pressure to lower pressure region there is sudden drop there is sudden drop in their temperature except hydrogen and helium except for hydrogen and helium
हाइड्रोजन एन्ड हिलियम ल हेर त सबै ग्यासलाई चाहिँ हामीले के गर्दाखेरि चाहिँ एडियाबेटिकली एक्सपान्ड गर्दाखेरि हायर प्रेसर रिजनदेखि लोअर प्रेसर रिजनसम्म लैजाँदाखेरि चाहिँ एक्चुअली के हुन्छ भन्दाखेरि ग्यासको टेम्परेचरलाई डिक्रिज हुन्छ। त्यही डिक्रिज हुने टेम्परेचरलाई हामी के भन्छौँ जुल थम्सन इफेक्ट भन्छौँ। अनि टेम्परेचर अफ ग्यास डिक्रिज हुने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ ग्यासको कुलिङ इफेक्ट भन्छौँ है त। त्यो ग्यासको कुन इफेक्ट भन्छौँ कुलिङ इफेक्ट भन्छौँ। दिस इफेक्ट इज कल्ड एज कुलिङ इफेक्ट। यो इफेक्टलाई हामी कुलिङ इफेक्ट भन्छौँ भने यो इफेक्ट चाहिँ लागू हुँदैन हाइड्रोजन एन्ड हिलियमको लागि। हामी पछाडि यो क्वेसन नै इम्पोर्टेन्ट हुन्छ वाइ हाइड्रोजन एन्ड हिलियम सो दि हिटिङ इफेक्ट। हाइड्रोजन र हिलियमले चाहिँ किन हिटिङ इफेक्ट देखाउँदैन अरू किन जुल थम्सन एक्सपेरिमेन्टलाई फलो गर्दैन भन्ने कुरा चाहिँ हामी पछाडि एउटा क्वेसन नै बनाएर यसलाई एक्सप्लेन गर्छौँ। सो नर्मली सबै रियल ग्यासहरूलाई हामीले यदि हाई प्रेसर रिजनदेखि लो प्रेसर रिजनसम्म एडियाबेटिकली एक्सपान्ड गऱ्यौँ भने त्यो ग्यासको टेम्परेचर डिक्रिज हुँदो रहेछ र डिक्रिज हुने फेनोमेनालाई हामी के भन्छौँ जुल थम्सन इफेक्ट भन्छौँ भने यो एक्सपेरिमेन्टलाई हामी के भन्छौँ जुल थम्सन एक्सपेरिमेन्ट है त। यो भनेको जुल थम्सन एक्सपेरिमेन्ट। सो अब हामी एक्सपेरिमेन्टल सेटअप हेरौँ पहिला। एक्सपेरिमेन्टल सेटअप फर जुल थम्सन इफेक्ट है त। जुल थम्सन एक्सपेरिमेन्ट सो एक्सपेरिमेन्टल सेटअपमा एक्चुअली के हुन्छ र हामीले कसरी गरिन्छ भन्ने कुरा है त। ल सो एडियाबेटिक कन्डिसन हो। एडियाबेटिक कन्डिसन भन्ने बित्तिकै मलाई आइसोलेटेड सिस्टम चाहिन्छ। सो मैले सबभन्दा फर्स्टमा आइसोलेटेड सिस्टमको एउटा सिस्टम क्रिएट गर्छु। त्यो मैले अलि सिधा सिधा गराउने है त है। सो यो आइसोलेटेड सिस्टम हो। यो सिस्टमलाई चाहिँ है यो सबै आइसोलेटेड सिस्टम हो है। यो सिस्टमतिर मैले बोथ साइडमा मेरो एक्चुअली यो सिस्टममा एक्चुअली के हुन्छ भन्दाखेरि बिचमा यो दुईटा सिस्टमलाई चाहिँ एउटा हामीले पुअरस प्लगबाट सेपरेट गरे हुन्छौँ। एउटा पुअरस प्लगबाट है। यो पुअरस प्लगबाट मैले त्यसलाई सेपरेट गरिरहेको छु यो पुअरस प्लगबाट। अनि दुईटै रिजनतिर के हुन्छ भन्दाखेरि चाहिँ पिस्टन पनि एडियाबेटिक कन्डिसनमा हुन्छ। यो पिस्टन पनि एडियाबेटिक कन्डिसनमा यसले पनि बाहिरबाट हिट लिन पनि पाउँदैन दिन पनि पाउँदैन। हाई प्रेसर रिजन यो हो है एक्सपान्ड भइरहेछ ग्यास। सो लो प्रेसर रिजनदेखि हाई प्रेसरतिर गइरहेछ भने ग्यास यो डिरेक्सनदेखि यता डिरेक्सन मुभ भइरहेछ। यतिखेरको प्रेसर हामी P2 मान्छौँ यतिखेरको भोल्युमलाई हामी V2 मान्छौँ भने यतिखेर हाई प्रेसर रिजन अहिले हेर त पिस्टन त्यसको भोल्युम हेर है। भोल्युम पनि हेर भोल्युम हेर है। यतिखेरको हामीले प्रेसरलाई मान्यौँ P1 यो यतापट्टिको कम्पार्टमेन्टको प्रेसरलाई P1 भोल्युमलाई माने हामी V1 र यो पनि पिस्टन नै हो है। र यो दुईटाको टेम्परेचर मेजर गर्नको लागि ग्यासको यो कम्पार्टमेन्टमा टेम्परेचर कति छ र यो कम्पार्टमेन्टमा कति छ टेम्परेचर त्यो मेजर गर्नको लागि हामीसँग थर्मोमिटर हुन्छ दुईटा थर्मोमिटर। सो दुईटा कम्पार्टमेन्टमा छुट्टा छुट्टै थर्मोमिटर चाहिँ हामी यसरी राख्छौँ। सो थर्मोमिटरले टेम्परेचर अफ द ग्यास मेजर गर्छ। सो ग्यासको टेम्परेचर अनुसार हामीले के गर्नुपर्छ त यसलाई एनालाइसिस गर्न सक्छौँ। सो दिस इज पिस्टन 1 दिस इज पिस्टन ए एन्ड दिस इज पिस्टन बी एन्ड दिज टु आर थर्मोमिटर है त। यो दुईटा भनेको के हो त थर्मोमिटर्सहरू हो। यो दुईटा थर्मोमिटर्सहरू थर्मोमिटर है त। अनि तिमीलाई त अभियसली थाहा भयो प्रेसर र यो प्रेसर। मलाई भन त कुन चाहिँ प्रेसर ग्रेटर छ प्रेसर धेरै कुन चाहिँ छ P1 प्रेसर इज ग्रेटर देन P2। सो प्रेसर हाई छ कम्पार्टमेन्ट फर्स्टमा र पिस्टन एबाट फिटेड भएको पिस्टनको यो कम्पार्टमेन्टमा प्रेसर बढी छ भने भोल्युम कुन चाहिँमा ग्रेटर छ V2। त्यसमा टेम्परेचर कुनमा हुन्छ टेम्परेचर यसको टेम्परेचर मैले T1 माने यसको टेम्परेचर T2 माने भने टेम्परेचर T1 बढी हुने हो। T1 टेम्परेचर इज ग्रेटर देन टेम्परेचर T2 है त। टेम्परेचर T2 यो सम्म ठीक छ। ल फिगरमा स्केमेटिक डायग्राम फर जुल सरी है म एडमिट गरिदिन्छु यहाँ अनिशा कोइरालाको आगमन भइरहेछ है त। स्केमेटिक डायग्राम फर जुल थम्सन एक्सपेरिमेन्ट है त। जुल थम्सन एक्सपेरिमेन्ट है र एकदम अलिकति धेरै सोध्ने एउटा इम्पोर्टेन्ट क्वेसन यो पनि हो। यसलाई सोध्ने जुल थम्सन एक्सपेरिमेन्टलाई चाहिँ तिमी युज गर
गर या सो जुल थम्सन एक्सपेरिमेन्ट तिमीले कसरी गरेको छ त्यो एक्सपेरिमेन्ट सेटअपदेखि त्यसलाई डिफाइन गरेर पनि भन्छ भने चाहिँ अर्को टर्म कसरी पनि भनिदिन्छ भन्दाखेरि सो द्याट द जुल थम्सन एक्सपेरिमेन्ट इज आइसो इन्थाल्पिक प्रोसेस भनेर पनि भनिदिन्छ है कहिलेकाहीँ। सो दिस एक्सपेरिमेन्ट इज आइसो इन्थाल्पिक प्रोसेस भनेर पनि त्यसलाई प्रुफ गर भन्छ। आइसो इन्थाल्पिक प्रोसेस हो भनेर सो गर भन्छ। एकदम धेरै यो एकदम धेरै सजिलो छ है। हामी ओहो एकचोटि कहाँ गइरहेछ नि थाहा भयो। एकचोटि भागिसक्यो ल। तिमीलाई चाहिँ जुल थम्सन एक्सपेरिमेन्ट चाहिँ आइसो इन्थाल्पिक प्रोसेस हो त्यो देखाऊ भनेर पनि भन्छ हैन। अब हामी के गर्छौँ भने फर्स्टमा यो फिगरलाई डिफाइन गर्छौँ है। हामी फर्स्टमा यो फिगरमा के छ अनि त्यो फिगरमा एक्चुअली त्यसले देखाएको डिनोट गरेको कुरा के हो भन्ने अलिकति एक्सप्लेन गर्छौँ र फाइनली हामी चाहिँ आइसो इन्थाल्पिक प्रोसेस देखाउनतिर लाग्छौँ हैन। सो मैले सबभन्दा फर्स्टमा चाहिँ जुल थम्सन एक्सपेरिमेन्टमा के छ पार्टहरू त्यो पार्टहरूलाई चाहिँ अलिकति डिफाइन गर्छु। सो इट कन्सिस्ट अफ long insulated tube fitted with a porous plug in the middle and two frictionless piston on both end of the tube. Pistons on both end of the tube. Real gas is kept between piston A and piston B at a different pressure P1 and P2 such that pressure at compartment first P1 is greater than P2. Volume V1 of the gas V1 of the gas at pressure P1 is forced through a porous plug through the plug by slow movement of piston A. The gas in the right chamber is allowed to expand to volume V2 at pressure P2 by moving piston B outward. The change in temperature is found by taking reading
on 2 thermometers. है दुईटा कम्पार्टमेन्टको एकदम सिम्पल हामीले अगाडि जुन कुरा गरेको छौं त्यही कुराहरुलाई डिफाइन गरिरा छौं सो हामीसँग ग्यास हुन्छ हामीसँग दुईटा कम्पार्टमेन्ट छ दुईटा कम्पार्टमेन्टमा हामीसँग फ्रिक्सनलेस पिस्टन छ सो हाम्रो लेफ्ट साइडको सरी राइट साइडको पिस्टनमा चाहिँ हाम्रो ग्यासको प्रेसर एकदम धेरै छ सो ग्यासको प्रेसर धेरै छ भने त्यो प्रेसर चाहिँ अब ग्यास चाहिँ पोरस प्लगबाट मुभ हुन्छ टुवर्ड्स द राइट च्याम्बर सो राइट च्याम्बरमा मुभ हुँदाखेरि त्यो पिस्टनलाई चाहिँ के गरिदिन्छ त बाहिरपट्टि धकल्दिन्छ सो द्याट इज द एक्सपान्सन वर्क र फाइनली त्यसको प्रेसर P2 हुन्छ र भोल्युम V2 हुन्छ दुईटापट्टि ग्यासले त्यसरी काम गर्दाखेरि कति टेम्परेचर भयो भन्ने कुरा चाहिँ हैन सो टेम्परेचरको चेन्जलाई चाहिँ हामीले के गर्छौं त दुईटा थर्मोमिटरको रिडिङबाट अपडेट गर्छौं ठीक छ ल यो कुरा ठीक छ कि नै यहाँसम्म बुझिरा छ Yes, sir. ल हैन Yes, sir. हामीले के गरिरा छौं भन्ने अलिकति त्यो कुरालाई चाहिँ गर है सो यहाँनिर यो पिस्टनलाई हामी भित्रपट्टि धकलिरा छौं यो पिस्टनलाई हामीले भित्रपट्टि धकलिरा छौं भने हैन एक्चुअली अब दैट मीन्स यो ग्यास चाहिँ एक्सपान्ड भइराछ यो ग्यास चाहिँ एक्सपान्ड भइराछ यो बी भन्ने कम्पार्टमेन्टतिर यो बी भन्ने कम्पार्टमेन्टतिर चाहिँ के गरिराछ यो पिस्टनले आफै काम गरिराछ हैन यो पिस्टनले बाहिरपट्टि धकलिराछ भने दुईटा कन्सेप्ट लिगम एउटा वर्क डन बाइ द सिस्टम र वर्क डन अन द सिस्टमको हैन ल हेर त यहाँनिर सो दुईटा वर्क डन कन्सिडर गरौ द वर्क डन बाइ पिस्टन A on gas or system हैन सो हेर त यतिखेर सिस्टमले एक्सटर्नल प्रेसर विरुद्ध काम गरिराछ हैन सिस्टमले के गरिराछ त सरी यतापट्टि हेर त यो सिस्टमले यहाँनिरको यो प्रेसरलाई धकलेर यतापट्टि एक्सपान्ड भइराछ भने दैट वर्क इज नेगेटिभ हैन त्यतिखेर त्यो ग्यास मुभमेन्ट भइराछ भने ग्यासले आफूले काम गरिराछ सो पिस्टनको मद्दतमा सो दैट वर्क डन इज नेगेटिभ त्यो वर्क डन भनेको नेगेटिभ हुन्छ कति नेगेटिभ हुन्छ भन्दाखेरि यतिखेरको यसको प्रेसर P1 र भोल्युम V1 है त हाम्रो यसको भोल्युम कति भन्छ त V1 सो दैट इज त्यसको भ्यालु कति हुन्छ त -P1 V1 है त -P1 V1 सो यसलाई चाहिँ हामी कति लेख्छौं इक्वेसन नम्बर 1 कति लेख्छौं इक्वेसन नम्बर 1 त्यस्तै गरी वर्क डन बाइ ग्यास अन पिस्टन B टु डिफरेन्ट टाइप अफ वर्क है त बाइ पिस्टन B दैट मीन्स त्यो वर्क डन भनेको यतापट्टिको प्रेसर सरी यतापट्टिको प्रेसर छ P2 यो प्रेसर P2 छ र भोल्युम कति छ V2 कति छ त V2 दैट इज P2 V2 हामीले दुईटा वर्क कन्सिडर गरिरा छौं एउटा वर्क भनेको ग्यास जो पिस्टनको मद्दतबाट भएको वर्क दैट वर्क इज नेगेटिभ सो दैट वर्क इज -P1 V1 यतापट्टिको प्रेसर भोल्युम लेफ्ट साइडतिरको भने वर्क डन बाइ ग्यासले गरेको काम अनि पिस्टन B भनेको कति भन्छौ त हामी P2 V2 सो यसबाट हेर त यो इक्वेसन 1 भने यसलाई मैले सरी इक्वेसन 1 पनि भन्नै परेन है त यसलाई इक्वेसन नम्बर 1 नबनाऊ तलैपट्टि भन्दिउ ल सो टोटल अमाउन्ट अफ वर्क डन कति हुन्छ टोटल वर्क डन के हुन्छ भने त्यो ओभरअल सिस्टममा भएको दुईटा कामलाई हामी जोड्दैउ न कति हुन्छ यो भनेको P2 V2 र हामी के गरौँ त फर्स्ट वर्कलाई जोडौं सो यसको अगाडि नेगेटिभ साइन छ सो -P1 V1 कति छ -P1 V1 मैले यसलाई कति गरे त इक्वेसन नम्बर फर्स्ट यहाँसम्म क्लियर छ कि छैन यहाँसम्म बुझेको छ कि नै दुईटा वर्क Yes, sir. है त सो हामीले के गर्यौ त टोटल अमाउन्ट अफ वर्क डन लेख्यौ है टोटल अमाउन्ट अफ वर्क डन र हामीले के गरौँ भन्दाखेरि फर्स्ट ल अफ थर्मोडायनामिक्सको आधारमा एडियाबेटिक प्रोसेसको लागि लेखौँ है त फर एडियाबेटिक प्रोसेस हेर त तल मैले कन्टिन्यू गरे फर एडियाबेटिक प्रोसेसको लागि Q को भ्यालु 0 हुन्छ Q को भ्यालु 0 हुन्छ भने सो त्यो केसमा के हुन्छ र त तिमीलाई थाहा छ Q इक्वल्स टु W प्लस डेल E हो नि W प्लस डेल E हो नि थर्मोडायनामिक्सको फर्स्ट लको आधारमा सो हेर त जब Q 0 हुन्छ
Q0 हुँदाखेरि मैले के लेख्न सक्छु भने डेल ई चेन्ज इन इन्टरनल इनर्जी इक्वल्स टु कति हुन्छ त माइनस नेगेटिभ अफ वर्क डन कति हुन्छ नेगेटिभ अफ वर्क डन मैले यसलाई गरे इक्वेसन नम्बर 2 इक्वेसन नम्बर 2 ठीक छ सर यो एक्सपान्सनको लागि हो कि कम्प्रेसनको लागि कुन यो वर्क हामीले वर्क डन बाइ द सिस्टमबाट गरिरहेछौँ हामी है बाइ द सिस्टमबाट किनभने ग्यासले एक्सपान्सन काम गरिरहेछ नि त सो हामीले के गरिरहेछौँ त वर्क डन बाइ द सिस्टमबाट कन्सिडर गरिरहेछौँ यसलाई एक्सपान्सन यो केसमा वर्क डन चाहिँ पोजिटिभ हुनुपर्ने हैन ल अब के गरौँ भन्दाखेरि चाहिँ हामी सिम्पल तरिकाले यो माथिपट्टिको यो W को भ्यालु छ नि त्यो W को भ्यालु हेर है त केही पनि गरेको छैनौँ टोटल एमाउन्ट अफ वर्क निकाल्यौँ एडियाबेटिक कन्डिसन हाल्यौँ त्यो भ्यालु सब्स्टिट्युट गर्ने बित्तिकै हामीले जुन कुरा सो गर्न पर्ने हो त्यो कुरा ठ्याक्कै आउँछ है त ल हेर त मैले के गर्छु भने इक्वेसन 1 बाट इक्वेसन 1 बाट इक्वेसन 2 मा 1 बाट भ्यालु हाल्छु है त सो अब यहाँनिर मैले के गरे त युजिङ द भ्यालु अफ इक्वेसन 1 अन इक्वेसन 2 है वी गेट हामीले के कुरा पाउँछौँ त अघि तिमीलाई थाहा छ सो डेल ई इक्वल्स टु माइनस डब्लु हो माइनस डब्लु भनेको के थियो भन त माइनस P2 V2 माइनस P1 V1 है त P1 V1 ल यसैलाई अब के सल्भ गर्दै भइहाल्यो डेल ई भनेको के हो डेल ई भनेको E2 माइनस E1 हो कि हैन E2 माइनस E1 बोल न हो कि हैन हो सर यस सर हो भने यसको मल्टिप्लाई गरेर त कति हुन्छ भन्दा यो अगाडिपट्टिको P1 V1 लाई मैले अगाडिपट्टि लिएर गइदिएँ P1 V1 प्लस P2 V2 है त P1 V1 प्लस कि माइनस P2 V2 है त माइनस P2 V2 उयो E1 लाई यो साइडतिर लिएर आइदेऊ E1 लाई राइट ह्यान्ड साइडतिर लिएर गइदेऊ E2 लाई उतापट्टि लिएर गइदेऊ त सो E2 प्लस P2 V2 E2 प्लस P2 V2 इज इक्वल्स टु के आयो त E1 प्लस P1 V1 यो कुरा बुझ्छौ बुझ्छौ यहाँसम्म मैले केही पनि गरिनँ यो P2 लाई यो साइडमा लिएर आएँ E1 लाई यो साइडमा लिएर आएँ है बुझिरहेको छु तिमीलाई थाहा छ H इक्वल्स टु E प्लस PV भन्ने थाहा छ E प्लस PV इन्थाल्पीको डेफिनेसन के हो इन्थाल्पी भनेको सम अफ इन्टरनल इनर्जी र प्रेसर भोल्युम इनर्जी हो कि नै हो सर फ्रम द डेफिनेसन अफ हेर है त सो मैले सिधै डेफिनेसन लेखिदिन्छु याद छैन भने तिमीहरूले फर्स्ट इयरमा पनि पढ्यौ होला फ्रम द डेफिनेसन अफ इन्थाल्पी इन्थाल्पीको डेफिनेसन अनुसार तिमीलाई के थाहा छ H इक्वल्स टु इन्थाल्पीको डेफिनेसन अनुसार H इक्वल्स टु कति हुन्छ त H इक्वल्स टु E प्लस PV हुन्छ E प्लस PV त्यसो भए H1 इक्वल्स टु E1 प्लस P1 V1 र H2 इक्वल्स टु E2 प्लस P2 V2 हुन्छ है द्याट इज त्यसो भए H1 इक्वल्स टु E1 प्लस P1 V1 हुन्छ भने H2 इक्वल्स टु कति हुन्छ त E2 प्लस P2 V2 हुन्छ E2 प्लस P2 V2 यसलाई मैले इक्वेसन नम्बर 3 राख्दिएँ यो दुईटालाई कम्बाइन हामी के गर्यौँ त इक्वेसन नम्बर 4 राख्दिएँ सो फ्रम इक्वेसन 3 एन्ड 4 इक्वेसन 3 एन्ड 4 इक्वेसन यो दुईटाबाट चाहिँ हामीले के कुरा लेख्न सक्छौँ भने H2 हेर त यो साइडमा E2 प्लस P2 V2 भनेको H2 हो H2 इक्वल्स टु H1 हो द्याट इज H2 इक्वल्स टु H1 भयो भने H2 माइनस H1 इक्वल्स टु 0 भयो त्यो H2 माइनस H1 भनेको डेल H इक्वल्स टु 0 कति त डेल H इक्वल्स टु 0 डेल H इक्वल्स टु 0 भयो भने यसलाई हामी के भन्न सक्छौँ आइसो इन्थाल्पिक सेम आइसोथर्मल प्रोसेसमा चेन्ज इन टेम्परेचर इक्वल्स टु 0 हो कि नै भन त मलाई आइसोथर्मल प्रोसेसमा डेल्टा इक्वल्स टु 0 गर्छौँ कि गर्दैनौ बोल्दै बोल्दैन यस सर मिलाइरहेको छ यतापट्टि गरेर सो आइसोथर्मल प्रोसेसमा डेल्टा इक्वल्स टु 0 लेख्छौँ डेल्टा इक्वल्स टु 0 भनेको T2 माइनस T1 इक्वल्स टु 0 लेख्दाखेरि आइसोथर्मल भन्छौँ भने डेल H इक्वल्स टु 0 लाई हामी आइसो इन्थाल्पिक यहाँ T भनेको थर्मल भने H भनेको त इन्थाल्पी हो नि सो आइसो इन्थाल्पिक प्रोसेस लेख्न सक्छौँ कि सक्दैनौँ सक्छौँ है त यसलाई हामी के लेख्न सक्छौँ आइसो इन्थाल्पिक प्रोसेस त्यही हो सोध्ने त्यही नै हो है त जुल थम्सन एक्सपेरिमेन्ट आइसो इन्थाल्पिक प्रोसेस हो प्रुभ दिस अर यो यसलाई चाहिँ तिमी प्रुभ गर भनेर दिइरा हुन्छ सो हामीले यहाँनिरबाट के गर्यौँ त फाइनली जुल थम्सन एक्सपेरिमेन्टको लागि डेल H इक्वल्स टु 0 निकाल्यौँ यसलाई मैले इक्वेसन नम्बर 5 लेखेँ सो डेल H इक्वल्स टु 0 आइरहेछ भने त्यो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि सो इट क्यान बी सेड
जी भागो मेरो आवाज आइराछ यस सर आइरहेछ मलाई किन त डिभाइसबाट आउट भइस त भनेर भन्यो त अघि ल ओके बिचमा आएको थिएन नि आथ्यो है होइन हजुरको बिचमा आएको थिएन अहिले भर्खर आएको ए ल ओके मेरो आवाज आइराछ नि हैन यस सर मलाई डिभाइसबाट आउट भइस भनेर भन्यो सो मलाई अलिकति चिन्ता लाग्यो ल सो इट क्यान बी सेड द्याट it can be said that the enthalpy across the porous plug remains same during an adiabatic expansion although temperature change है त temperature changes therefore Joule-Thomson experiment Joule-Thomson experiment is an isoenthalpic process isoenthalpic process isoenthalpic लेखे पनि भयो इन्थाल्पी मात्र लेखे पनि भयो है isoenthalpic process ल एउटा क्वेशन यो पोसिबल है त तिमीलाई मोस्ट इम्पोर्टेन्ट एउटा क्वेशन भनेको सो दैट द Joule-Thomson एक्सपेरिमेन्ट इज isoenthalpic process भनेर भयो भयो कि नै यस सर एउटा कुरा के बुझौँ भन्दाखेरि एडियाबेटिक एक्सपान्सनमा ग्यास गए पनि ग्यासको टेम्परेचर डिक्रिज भए पनि ग्यासले कुलिङ इफेक्ट देखाए पनि एक्चुअली त्यहाँनिर के हुन्छ त ग्यासको इन्थाल्पी चाहिँ चेन्ज हुँदैन सो दिस इज द आइसोएन्थाल्पिक प्रोसेस है त र यही क्वेसनमा चाहिँ तिमीलाई त्यो Joule-Thomson एक्सपेरिमेन्टको आइसोएन्थाल्पिक प्रोसेसमा एउटा नयाँ टर्म पनि सोधिन्छ अनि अपडेट द रिलेसन फर द Joule-Thomson कोएफिसिएन्ट भन्छ है त Joule-Thomson कोएफिसिएन्टको लागि चाहिँ एक्सपेरिमेन्ट अपडेट गर भनेर भन्छ है त Joule-Thomson कोएफिसिएन्ट है यसलाई हामीले म्यू भनेर पनि रिप्रेजेन्ट गर्छौं म्यू भनेर है त म्यू भनेर सो व्हाट इज Joule-Thomson कोएफिसिएन्ट Joule-Thomson कोएफिसिएन्ट भनेको के हो त्यसलाई चाहिँ हामी अलिकति एक्सप्लेन गरौँ है मैले त कतैपट्टि साइड लेखिदिन्छु Joule-Thomson कोएफिसिएन्ट भन्ने बित्तिकै पहिलो कुरा चाहिँ हामी
अलिकति के एनालाइसिस गरौँ भने जुल थम्सन कोएफिसिएन्ट भनेको इट इज द रेसियो अफ है त यो रेसियो भन्दा पनि अझै चेन्ज इन टेम्परेचर द चेन्ज इन टेम्परेचर है त टेम्परेचरको चेन्ज विथ रेस्पेक्ट टु चेन्ज इन प्रेसर है त विथ रेस्पेक्ट टु चेन्ज इन प्रेसर है चेन्ज इन प्रेसर एट कन्स्ट्यान्ट इन्थाल्पी छ नि एट कन्स्ट्यान्ट इन्थाल्पीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ द्याट इज कल्ड एज इट इज कल्ड एज म्यू यसलाई चाहिँ हामी यो अहिले नलेखौँ पछि हामी डिफाइन चाहिँ गर्छौँ अहिले बुझ्नको लागि या कतै साइडमा लेखिदिँदा हुन्छ टेम्परेचरको चेन्ज द्याट इज चेन्ज इन टेम्परेचर विथ रेस्पेक्ट टु चेन्ज इन प्रेसर है त प्रेसर चेन्ज गर्दाखेरि ग्यासको प्रेसर तिमीले 1 एटमोस्फेरिकबाट तिमीले के गरौ त तिमीले अलिकति 0.5 एटमोस्फेरिक लेयर जाँदाखेरि है त ग्यासलाई तिम्रो इनिशियल प्रेसर P1 यो छ प्रेसर P2 छ यसरी यति प्रेसर चेन्ज गर्दाखेरि ग्यासको प्रेसर P1 देखि P2 मा लिएर जाँदाखेरि ग्यासको टेम्परेचरको जुन चेन्ज हुन्छ नि त्यो चेन्ज इन टेम्परेचर बाइ चेन्ज इन प्रेसरको रेसियोलाई तिमी एट कन्स्ट्यान्ट इन्थाल्पी द्याट इज यो एच को कन्डिसनमा चाहिँ तिमी यो जुन भ्यालु आउँछ त्यो भ्यालुलाई तिमी के भन्छौ त म्यू भन्छौ त्यो भ्यालुलाई के भन्छौ म्यू तिमीलाई थाहा छ जुल थम्सन एक्सपेरिमेन्टमा जब ग्यासलाई प्रेसर हाई प्रेसर रिजनबाट लो प्रेसर रिजनमा तिमी शिफ्ट गर्छौ त्यतिखेर ग्यासको टेम्परेचर T1 देखि T2 मा जान्छ र यही चेन्ज इन टेम्परेचर बाइ चेन्ज इन प्रेसरको रेसियोलाई चाहिँ तिमी के भन्छौ कस्तो कन्डिसनमा एट कन्स्ट्यान्ट इन्थाल्पीको कन्डिसनमा तिमी के भन्छौ त द्याट इज कल्ड जुल थम्सन कोएफिसिएन्ट त्यसैलाई तिमी के भन्छौ जुल थम्सन कोएफिसिएन्ट अब हामीले निकाल्ने भ्यालु यही नै हो के अरे चेन्ज इन टेम्परेचर बाइ चेन्ज इन प्रेसर एट कन्स्ट्यान्ट इन्थाल्पी चाहिँ कति भ्यालु हुन्छ भनेर त्यो कुरालाई चाहिँ निकाल्ने है त सो डिराइभ गर्नको लागि मैले थोरै अलिकति एक दुईटा कन्सेप्टहरु लिनुपर्छ है त सो फर्स्टमा हेर त मैले के गर्छु भन्दाखेरि इन्थाल्पी है त मैले यतापट्टि रफ गरिरहेको छु मैले धेरै कुरा केही पनि गर्दिनँ पहिला मलाई के कुरा थाहा हुन्छ भने इन्थाल्पी जहिले पनि केमा डिपेन्ड गर्छ भने इट डिपेन्ड्स अपन प्रेसर एन्ड टेम्परेचर इन्थाल्पी प्रेसर र टेम्परेचर्समा डिपेन्ड गर्छ तिमीले सुनेको छौ युलर्स थ्योरम भन्ने सुनेको छ युलर्स थ्योरम सुनेको छ यो यसको मिनिङ छ कि छैन म्याथमेटिक्समा अलिकति युज हुने हो है त सो युलर्स थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ जस्तो एच भन्ने यो इन्थाल्पी भन्ने टर्म चाहिँ दुईटा भेरिएबलमा डिपेन्ड गर्छ भने चाहिँ यसको टोटल चेन्ज के हुन्छ भन्ने फर्स्ट भेरिएबल है त फर्स्ट भेरिएबलको रेसियो र सेकेन्ड भेरिएबलको रेसियोमा डिपेन्ड गर्छ जस्तो हेर है त यदि यो इक्वेसनलाई यो फंक्सनलाई यो इन्थाल्पी इज फंक्सन अफ प्रेसर एन्ड टेम्परेचरलाई चाहिँ मैले डिफ्रेन्सिएट गर्न पर्यो भने इट्स लाइक एज पार्शियल डिफ्रेन्सिएसन के यो पार्शियल डिफ्रेन्सिएसन जस्तै हो सो तिमीले चेन्ज इन एच को भ्यालु अपडेट गर्न पर्यो भने सुरुमा यो एच को चेन्ज कति हुन्छ त कसको रेस्पेक्टमा प्रेसरको रेस्पेक्टमा कसको प्रेसरको रेस्पेक्टमा सो द्याट इज के कन्स्ट्यान्ट हुँदाखेरि टेम्परेचर कन्स्ट्यान्ट हुँदाखेरि अनि डीपी प्लस कति हुन्छ त त्यो इन्थाल्पीको रेसियो कसको रेस्पेक्टमा अब टेम्परेचरको रेस्पेक्टमा द्याट इज टी एट कन्स्ट्यान्ट डीटी अब एउटा सामान्य कुरा बुझ न है युलर्स थ्योरमको लागि मैले सामान्य कुरा बुझ्छु है त एउटा मान्छेको एज है त एउटा मान्छेको एज अर वेट मेरो आवाज आइराछ कि आ छैन तिम्रो त बोल्नै छोड्यौ हो आइराको छ सर आइराछ ल हेर त युलर्स थ्योरम बुझ्नलाई के गर भने यो मान्छे 17 वर्ष और 18 वर्षसम्म यसको हाइटको चेन्ज अर वेटको चेन्ज कति भयो भनेर अपडेट गर्नको लागि मान यो हाइट चाहिँ तिम्रो के छ भन्दाखेरि 1 वर्षमा है 1 वर्षमा उसको हाइट बढ्छ अरे कति त मान त्यसको बढ्छ 0.7 इन्च बढ्छ 0.7 इन्च बढ्छ भने 1 वर्षमा 0.7 इन्च बढ्छ द्याट इज चेन्ज टाइमको रेस्पेक्टमा हाइट कति बढिरहेछ 0.7 1 वर्षमा भने टोटल कति वर्षमा क्याल्कुलेसन गर्नुपर्ने हो 18 वर्षमा क्याल्कुलेसन गर्यो भने यसको ओभरअल 18 वर्षमा त्यसको वेट र हाइट आउँछ कि आउँदैन भन त मलाई आउँछ एक्चुअली है त सो हेर एउटा मान्छे छ त्यो मान्छेको चाहिँ 18 वर्षसम्म कति वेट छ उले नर्मली कति वेट गेन गर्नुपर्ने हो भनेर हामीले एनालाइसिस गर्न खोज्यौ भने चाहिँ 1 वर्षमा हाइट यति प्यारामिटरले बढ्छ इन्टु हामीले टोटल इयर गर्यो भने त 18 वर्षको नियरले हामी हाइट अपडेट गर्न सक्छौं नि एक्ज्याक्टली त्यही हो के इन्थाल्पीको भ्यालु दुईटामा डिपेन्ड छ एउटा प्रेसरमा डिपेन्ड छ एउटा टेम्परेचरमा डिपेन्ड छ भने प्रेसरको आधारले कति चेन्ज हुन्छ इन्थाल्पी
त्यो चेन्ज भनेको कति हो त द चेन्ज इन इन्थाल्पी यो पार्शियल चेन्ज हो है द पार्शियल चेन्ज इन इन्थाल्पी विथ पार्शियल चेन्ज इन प्रेसर इन्टु टोटल चेन्ज इन प्रेसर त्यस्तै गरी टेम्परेचरमा पनि इन्थाल्पी डिपेन्ड छ भने द पार्शियल चेन्ज इन इन्थाल्पी विथ रेस्पेक्ट टु पार्शियल चेन्ज इन टेम्परेचर इन्टु टोटल चेन्ज इन टेम्परेचर सो यसरी चाहिँ युलर्स थ्योरमबाट गर्न सक्छौँ र यसबाट हामीले एक दुईटा जस्तो हामीले चाहिँ आइसो इन्थाल्पिक प्रोसेस हो भने यसको भ्यालु 0 हुन्छ भनेर यो इक्वेसनलाई हामी जस्ट के गर्छौँ त एक दुईटा मिलाउने मात्रै काम गर्छौँ हैन सो हामी फर्स्टमा के लेखौँ भन्दाखेरि लेट द इन्थाल्पी है लेट द इन्थाल्पी बी द फंक्शन अफ प्रेसर एन्ड टेम्परेचर है त इन्थाल्पीलाई हामी के सम्झौँ त सो इन्थाल्पी डिपेन्ड गर्छ प्रेसर र टेम्परेचरमा द्याट इज इन्थाल्पी एच डिपेन्ड्स अपन केसँग त इट इज द फंक्शन अफ है त इट इज द फंक्शन अफ प्रेसर एन्ड टेम्परेचर सो मैले सिधै लेखेँ बाई युलर्स थ्योरम है युलर्स थ्योरमको आधारमा चेन्ज कति हुन्छ इन्थाल्पीको त युलर्स थ्योरम द टोटल चेन्ज इन इन्थाल्पी इज है त इन्थाल्पीको चेन्ज कति हुन्छ इन्थाल्पी इज सो द चेन्ज इन इन्थाल्पी भनेको द चेन्ज इन इन्थाल्पी विथ रेस्पेक्ट टु प्रेसर यो पार्शियल चेन्ज हो कस्तो कन्डिसनमा टेम्परेचर अर्को भेरिएबल कन्स्ट्यान्ट हुँदाखेरि इन्टु टोटल चेन्ज इन प्रेसर प्लस मैले के गर्छु भन्दाखेरि द चेन्ज इन इन्थाल्पी विथ रेस्पेक्ट टु चेन्ज इन टेम्परेचर कस्तो कन्डिसनमा एट कन्स्ट्यान्ट प्रेसर अनि द टोटल चेन्ज इन टेम्परेचर सो दिस इज कल्ड एज यसलाई चाहिँ मैले कति राखेँ माथिपट्टि यसलाई इक्वेसन नम्बर 1 राख्छु यसलाई इक्वेसन नम्बर 2 है यो पार्शियल डेरिभेटिभ जस्तै हो है त यो युलर्स थ्योरम भनेको एक्ज्याक्टली पार्शियल डेरिभेटिभको केस हो तिमीलाई थाहा छ द चेन्ज इन इन्थाल्पी विथ रेस्पेक्ट टु चेन्ज इन टेम्परेचर भनेको के हो यो भनेको के हो सीपी हो कि तो एउटा एचपी हुन्छ एउटा के हुन्छ एचपी बुझिरहेको सीपी र उसको कन्डिसनमा हेर्यो यो भनेको सीबी भनेको डीई डिभाइड बाइ डीटी हो कि नै अनि यो भनेको डीएच डिभाइड बाइ डीटी भनेको के हो त सीपी याद छैन अगाडिको कुरा छ कि छैन कि सिद्धियो ल है त अब याद छैन भने याद गर्ने है त ल अब हेर सो सिन्स मैले त्यही कुरालाई अलिकति रिप्लेस गर्छु सिन्स तिमीलाई हामीलाई के कुरा थाहा छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि मैले भनिसकेको छु सो द चेन्ज इन इन्थाल्पी विथ रेस्पेक्ट टु चेन्ज इन टेम्परेचर एट कन्स्ट्यान्ट प्रेसर है त एट कन्स्ट्यान्ट प्रेसरमा हामीले मेजर गरिरहेको छौँ भने द्याट इज कल्ड एज सीपी त्यसलाई चाहिँ हामी के भन्छौँ सीपी भन्छौँ अब अगाडिपट्टि ठ्याक्कै त्यही भ्यालु हालिदिउँ त सो यसलाई मैले इक्वेसन राख्नुपर्छ पर्दैन है त सो मैले के लेखेँ भन्दाखेरि सो रिप्लेसिङ द भ्यालु द एबोभ रिलेसन लेखौँ न भ्यालु भन्दा पनि द एबोभ रिलेसन in equation 2 we get है इक्वेसन 2 मा यो भ्यालु हाल्दिउँ सो डीएच र डीटी को टर्मबाट हेर त डीएच डिभाइड बाइ डीटी एट कन्स्ट्यान्ट पी छ नि सो यसको टर्मबाट हाल्दाखेरि कति हुन्छ त हेर त डीएच इक्वल्स टु डीएच डिभाइड बाइ डीपी एट कन्स्ट्यान्ट टेम्परेचर क्यापिटल डीपी प्लस मैले कति लेखेँ त भन्दाखेरि चाहिँ अब यसको ठाउँमा मैले सीपी लेख्न पाउँछु सीपी डीटी कति लेख्न पाएँ त सीपी डीटी मैले अगाडिपट्टि इक्वेसन नम्बर 2 राखेको छु हैन सीपी डीटी यसलाई मैले इक्वेसन नम्बर 3 राखेँ यसलाई इक्वेसन नम्बर 3 र तिमीलाई थाहा छ जुल थम्सन एक्सपेरिमेन्ट भनेको कस्तो प्रोसेस हो आइसोएन्थाल्पिक हो कि नै हो फ्रम जुल थम्सन एक्सपेरिमेन्टबाट हामीलाई दिस इज आइसोएन्थाल्पिक प्रोसेस सो हामीले के लेख्न सक्छौँ भने डीएच इक्वल्स टु 0 हामीले के लेख्न सक्छौँ यो डीएच लाई यो कम्प्लिट डीएच लाई हामी के लेख्न सक्छौँ त 0 लेख्न सक्छौँ सो हैन therefore equation 3 can be written as isoenthalpic process हो जुल थम्सन एक्सपेरिमेन्ट सो डीएच इक्वल्स टु 0 सो मैले कति लेखेँ त 0 इक्वल्स टु डीएच डिभाइड बाइ डीपी
एट कन्स्ट्यान्ट टेम्परेचर सो चेन्ज इन प्रेसर प्लस कति लेखेँ त CPDT कति लेखेँ CPDT अब यसलाई अलिकति गरिदेऊ न एरेन्ज गरिदेऊ अर हेर त कति हुन्छ अर CPDT लाई मैले एक साइडतिर लिएर गएँ CPDT इक्वल्स टु कति भयो त माइनस DH डिभाइड बाई DP एट कन्स्ट्यान्ट टेम्परेचर DP है त ल भयो यो कुरा यहाँसम्म क्लियर छ सर हैन सो अब Yes, हामी के गरौँ भन्दाखेरि यो इक्वेसनलाई एरेन्ज गरेर तिमीलाई थाहा छ जुल थम्सन एक्सपेरिमेन्टमा त्यो जुल थम्सन कोएफिसिएन्ट भनेको द चेन्ज इन टेम्परेचर विथ रेस्पेक्ट टु चेन्ज इन प्रेसर यसैलाई चाहिँ हामी के भनिरहेको थियौँ भन्दाखेरि एट कन्स्ट्यान्ट इन्थाल्पी इन्थाल्पीको कन्डिसनमा चाहिँ हामीले यसलाई म्यू भनेको सो माथिपट्टिको इक्वेसनलाई हामी मोडिफाई गर्नतिर जाउँ है यो फर्ममा लिएर जाने ट्राई गरौँ है अब लास्ट स्टेपमा हामीले यो फर्म अपडेट गर्नु पर्यो अब यहाँ त्यो डिटी छ है त त्यो डिटी छ त्यो फुल डेरिभेटिभ हो यो पनि चेन्ज हो यो पनि चेन्ज हो है त यो चेन्ज पनि हो यो पनि चेन्ज हो यो अलिकति लार्ज चेन्ज हो भने हामी यसलाई स्मल चेन्ज भन्छौँ दुवै चेन्ज हो सो हामी के गरौँ त दुवै साइडतिर हामी डिपीले डिभाइड गरिदिउँ है दुवै साइडतिर हामी के गरौँ त डिपीले डिभाइड गरिदिउँ अनि एट कन्स्ट्यान्ट इन्थाल्पी कन्डिसनमा ठ्याक्कै त्यहाँ आउँछ सो हेर त डिभाइडिङ बोथ साइड्स बाई डिपी है डिपीले डिभाइड गर्यो एन्ड एप्लाइङ द कन्डिसन अफ constant enthalpy we have हामीसँग के कुरा अपडेट हुन्छ हेर त हेर यहाँ CP छ यहाँनिर DT छ है त यो DT छ मैले डिभाइड गरे DP बाट केबाट DP बाट कस्तो कन्डिसनबाट एट कन्स्ट्यान्ट इन्थाल्पी किनभने मैले माथि नै कन्डिसन भनिरहेको छु सो यसको आधारमा कति हुन्छ त DH डिभाइड बाई DP एट कन्स्ट्यान्ट टेम्परेचर मैले डिभाइड गरेको DP बाटै यता पनि DP ले डिभाइड गर्नु पर्यो यो भनेको एट कन्स्ट्यान्ट इन्थाल्पी कन्डिसनमा सो दिस इज क्यान्सल है यो दुईटा क्यान्सल हुन्छ र फाइनली हाम्रो कति बाँकी रहन्छ त DT डिभाइड बाई DP एट कन्स्ट्यान्ट H है सो यतिलाई हामीले म्यू भनिरहेछौँ यतिलाई म्यू भनिरहेछौँ भने यो CP लाई तलपट्टि लिएर आइदेऊ न है त CP लाई तलपट्टि यति लेखा त पहिला लेख्यो यो Yes, sir. है त यो थर्मोडाइनामिक्समा एक दुईटा कुराहरू त्यो इम्पोर्टेन्ट भनेको कुराहरू यो एउटा जुल थम्सन एक्सपेरिमेन्ट र एउटा कार्नोट साइकलको छ है त तिमीले अहिले मजाले पढ्नुपर्ने भनेको कार्नोट साइकल ल अब तिमीलाई थाहा छ यो DT डिभाइड बाई DP है त द चेन्ज इन टेम्परेचर विथ रेस्पेक्ट टु चेन्ज इन प्रेसर एट कन्स्ट्यान्ट इन्थाल्पी भनेको के हो त म्यू हो सो मैले सबभन्दा फर्स्टमा चाहिँ यो यसै यो कन्डिसनलाई द चेन्ज इन टेम्परेचर विथ रेस्पेक्ट टु चेन्ज इन प्रेसर एट कन्स्ट्यान्ट इन्थाल्पी कस्ट कति आयो त मेरो भ्यालु -1 डिभाइड बाई CP आयो -1 डिभाइड बाई CP DH डिभाइड बाई DP है त मैले कति गरेँ DH डिभाइड बाई DP एट कन्स्ट्यान्ट टेम्परेचर र यसैलाई मैले के भनिरहेको छु भन्दाखेरि यो द क्वान्टिटी हेर त the quantity DT divided by DP at constant H is called as है त्यो ठुलो क्यापिटल लेखे पनि हुन्छ स्मल लेखे पनि हुन्छ है त दुईटै चेन्ज हो सो इट इज कल्ड एज जुल थम्सन कोएफिसिएन्ट है त यसलाई हामी के भन्छौँ जुल थम्सन कोएफिसिएन्ट and is expressed as हेर त यसलाई हामी म्यू लेख्न सक्यौं सो हामीले कति लेख्यौं त म्यू इक्वल्स टु -1 by CP DH डिभाइड बाई DP एट कन्स्ट्यान्ट टेम्परेचर है एट कन्स्ट्यान्ट
temperature. So the ratio of change in temperature with respect to change in pressure at constant enthalpy is called as Joule-Thomson coefficient. यसलाई हामी Joule-Thomson coefficient भन्छौँ भने सो यसको भ्यालु कति हुँदो रहेछ त -1/Cp change in enthalpy with respect to change in pressure at constant temperature. सर एकचोटि अगाडिको स्लाइड ल अब हेर्ला है त यसलाई डिफाइन गरौँ. सो thus Joule-Thomson coefficient Joule-Thomson coefficient is defined as the number of degree of temperature change per atmospheric drop in pressure on passing gas through a porous plug. Plug under the condition of constant enthalpy. हैन. So the ratio of change of हामीले त्यही भन्यौं number of degree भन्नु ratio भने त्यही हो. So number of degree of temperature change per atmospheric drop in pressure on passing the gas through a porous plug under the condition of constant enthalpy. है त constant enthalpy को condition. सर हजुर यो म्यू को भ्यालु 0 हो र? कसको भ्यालु? यो म्यू को भ्यालु भर्खर हामीले निकाल्यौं नि. यो चेन्ज इन इन्थाल्पी विथ रेस्पेक्ट टु चेन्ज इन प्रेसर भन्नु भनेपछि त्यो इन्थाल्पी को जेको रेस्पेक्टमा चेन्ज गरे नि इन्थाल्पी को चेन्ज 0 भएपछि त्यो म्यू नै 0 भइदिन्छ त नि यताको राइट साइड तिरबाट. कसो बुझिन फेरि एकचोटि भन त. अब यो लास्ट एक्सप्रेसनमा के यो म्यू को भ्यालु -1/Cp ΔS/ΔP रेस्पेक्ट टु चेन्ज इन प्रेसर 0 भयो भने के हुन्छ भनेको? चेन्ज इन इन्थाल्पी भर्खर हामीले 0 गरे हेर्नु सर यो इन्थाल्पी कन्स्टेन्ट हुन्छ. अब तिमीले कस्तो कुरा बुझेन के? जस्तो हेर है त हामीले यो चेन्ज र यो DH चेन्ज र यो DH लाई चाहिँ हामी फरक भनिरहेछौँ है. यो DH चेन्ज र यो DH भनेको फरक हो. हेर है त यो पहिलो DH चेन्ज भनेको ओभरअल प्रोसेसको लागि हो. ओभरअल प्रोसेसको लागि चेन्ज इन इन्थाल्पी यो कम्पार्टमेन्ट र यो कम्पार्टमेन्टको इन्थाल्पी चेन्ज त आइसो इन्थाल्पिक प्रोसेस हो 0 नै हुन्छ भने स्मल चेन्ज इन इन्थाल्पी 0 हुँदैन. किनभने द्याट मिन्स यो सिस्टम कम्प्रेसनमा गइरहेछ अर एक्सपान्सनमा गइरहेछ भने एउटा सर्टेन टाइमको एउटा सानो स्पेसिसको एउटा सर्टेन पोइन्टमा इन्थाल्पी चेन्ज ओभरअल चेन्ज 0 हो. तर यो कम्पार्टमेन्टमा यतिखेर काम भइरहेछ भने यतिखेर इन्थाल्पी 0 चाहिँ हुँदैन. जब एक्सपान्सन वर्कमा कम्प्लिटली गइसक्यो काम सुरु भयो सुरुदेखि काम अन्त्य भयो अन्त्य हुँदाखेरि ओभरअल चेन्ज 0 हुन्छ. तर काम सुरु भयो मिन्स काम 5 मिनेट जाँदाखेरि त्यतिखेर यो डेलिएचको चेन्ज चाहिँ 0 हुँदैन. ओभरअल चेन्ज 0 हुन्छ. मैले भनिरहेको छु यो क्यापिटल डी हो. यो क्यापिटल डी भनेको हामीले लार्ज चेन्ज हेर्छ भने एउटा स्मल चेन्जमा माना ग्यास एक्सपान्सनमा गइरहेछ ग्यास यो पोइन्टबाट यो पोइन्टमा छिरिरहेछ भने यतिखेर DH क्यान नट बी 0. यतिखेर DH को भ्यालु 0 हुन चाहिँ सक्दैन. भनेको पोसिबल भ्यालु चाहिँ हुन सक्छ तर सधैँ 0 हुन्छ भन्ने चाहिँ हुँदैन. ठीक छ. यो DH भनेको लार्ज चेन्ज हो सर. हजुर DH भनेपछि लार्ज चेन्ज भयो. यो DH भनिसकेपछि यो क्यापिटल DH भनेबित्तिकै लार्ज चेन्ज भयो. ओभरअल एक्सपान्सन सबै गरिसके पछाडि काम सिद्धिसके पछाडिको हामीले ओभरअल क्याल्कुलेसन गरेको यो DH ले भने काम हुँदाहुँदै एउटा सर्टेन टाइम इन्टरभलमा चेन्ज गरिरहेको भनेको डेलिएच हो. अब यो डेलिएच पनि कहिलेकाहीँ 0 हुन सक्छ. यो डेलिएच कहिलेकाहीँ 0 भयो भने एउटा पोसिबल केसमा डेलिएच 0 भयो भने म पछाडि भन्छु त्यतिखेर म्यू इक्वल्स टु 0 हुन्छ. सो म्यू इक्वल्स टु 0 भयो भने ग्यासले न हिटिङ इफेक्ट देखाउँछ न कुलिङ इफेक्ट है त. सो तलपट्टि थोरै है त लास्ट आजको लागि लास्ट टर्म द भ्यालु अफ म्यू क्यान बी आइदर पोजिटिभ नेगेटिभ
पोजिटिभ यता पनि पोजिटिभ लेख है पोजिटिभ नेगेटिभ एज वेल एज जिरो है कुनै ग्यासको भ्यालु कुनै ग्यासको लागि चाहिँ जस्तो केस फर्स्टमा इफ म्यू इक्वल्स टु पोजिटिभ म्यूको भ्यालु पोजिटिभ छ भने मैले त्यो काम गर्छु मैले के काम गर्छु त ग्यासले कुलिङ इफेक्ट देखाउने काम गर्छ है त सो म्यूको भ्यालु पोजिटिभ आयो भने द ग्यास सोज कुलिङ इफेक्ट द्याट इज ग्यास इज पोजिटिभ टुवर्ड्स जुल थम्सन एक्सपान्सन है त सो ग्यास सोज द कुलिङ इफेक्ट देखाउँछ अब म्यूको भ्यालु केस सेकेन्डमा चाहिँ यदि म्यूको भ्यालु कति भयो त नेगेटिभ भयो अब ग्यासले कुलिङ इफेक्ट देखाउँदैन ग्यासले कुन इफेक्ट देखाउँछ हिटिङ इफेक्ट ग्यास सो हिटिङ इफेक्ट है हिटिङ इफेक्ट भने जब म्यूको भ्यालु थर्ड केसमा तिमीले भने अनुसार एउटा पर्टिकुलर पोइन्टमा चाहिँ म्यूको भ्यालु 0 भयो जब डेलिएचको भ्यालुबाट यो ओभरअल म्यूको भ्यालु 0 भयो भने ग्यासले नर हिटिङ नर कुलिङ है त कुनै इफेक्ट पनि देखाउँदैन द ग्यास सोज नो जुल थम्सन इफेक्ट द्याट इज अब ग्यास कुल पनि हुँदैन अनि ग्यास हिट पनि हुँदैन है त है सो म्यूको भ्यालु पोजिटिभ हुनु भनेको ग्यास इज पोजिटिभ टुवर्ड्स जुल थम्सन इफेक्ट द्याट मिन्स त्यो ग्यासलाई एडियाबेटिकली एक्सपान्सन गरेर त्यो ग्यासले चाहिँ के गर्छ त पोजिटिभ इफेक्ट देखाउँछ ग्यास कुल हुन्छ म्यूको भ्यालु नेगेटिभ छ भने नेगेटिभमा चाहिँ ग्यास जुल थम्सन एक्सपेरिमेन्टतिर ग्यास नेगेटिभ छ सो त्यसले अब कुलिङ इफेक्ट देखाउँदैन उल्टो देखाइदिन्छ हिटिङ इफेक्ट भने जब तिमीले भने अनुसार डिएचको भ्यालु के हुन्छ त एउटा सर्टेन एउटा पर्टिकुलर पोइन्टको लागि 0 हुन्छ भने त्यो केसमा के हुन्छ त नट हिटिङ देखाउँछ न कुलिङ इफेक्ट देखाउँछ ठीक छ यो हिटिङ इफेक्ट देखाउने ग्यासहरु मैले अघि पनि भनिसके दे आर कुन कुन ग्यास हो भन त मलाई हाइड्रोजन हिलियम र हिलियम है त हाइड्रोजन र हिलियमलाई चाहिँ तिमीहरूले त्यसरी एडियाबेटिक एक्सपान्सन गर्यो भने चाहिँ तिमीहरूले फर्स्ट इयरमा ग्यासेस स्टेटमा पनि पढ्यौ होला ग्यासेस स्टेटमा क्लाउडेज मेथड भन्नेहरु पढ्या छ वे टु कुल दी ग्यास भनेर छ सर हो त्यो ग्यासमा चाहिँ हामीले त्यसलाई हाइड्रोजन र हिलियम बाहेक सबैलाई चाहिँ हामीले कुल गर्न सक्छौं भनेर भनिरहेको थियो त्यसमा सो त्यो पनि एक्ज्याक्टली यही जुल थम्सन एक्सपेरिमेन्टमा चाहिँ बेस्ट छ है त सो त्यसमा चाहिँ हाइड्रोजन र हिलियमलाई पनि हामीले कुल गर्न सक्दैनौँ भनेको थियो किनभने एक्चुअली यसमा चाहिँ जुल थम्सन कोएफिसिएन्टको भ्यालु के हुन्छ त नेगेटिभ हुन्छ र यसले कुलिङ इफेक्ट नदेखाएर हिटिङ इफेक्ट देखाउँछ भन्ने टर्म चाहिँ छ है त सर यो भन्दा अगाडि एकचोटी स्लाइड देखाइदिनु न स्लाइड ल सर यो नेगेटिभ आउन चाहिँ के हुनुपर्छ खास यसको टेम्परेचर अफ इन्भर्जन मैले भोलि कुरा गर्छु है त किन हाइड्रोजन र हिलियमले चाहिँ हिटिङ इफेक्ट देखाउँछ यसको टेम्परेचर अफ इन्भर्जन हुन्छ के नानी भोलि हामी फर्स्टमा टेम्परेचर अफ इन्भर्जनको कुरा गर्छौं अनि टेम्परेचर अफ इन्भर्जन चाहिँ त्यो इफेक्टले गर्दाखेरि एक्चुअली हाइड्रोजन र हिलियमले चाहिँ जो हिटिङ इफेक्ट देखाउँछ भन्ने कुरा गर्छौं है त रुम टेम्परेचर भन्दा धेरै तल हुन्छ धेरै तल भयो भने चाहिँ त्यो तल टेम्परेचरसम्म लान सक्दैनौ भन्ने टर्मबाट जान्छ ठीक छ ल आजको लागि यति गर्छौं है त एउटा यो नियरली हामीले यसो हेर्दाखेरि चाहिँ लगभग 80-90% स्योर क्वेशन हो है त यो जुल थम्सन एक्सपेरिमेन्ट भन्ने यो सो आइसो इन्थाल्पिक प्रोसेस भन्ने एकदम सजिलो छ एकचोटी सर हेर अनि व्हाट इज टेम्परेचर कोएफिसिएन्ट भनेको के हो यो जुल थम्सन कोएफिसिएन्ट भनेको के हो त्यो कुरालाई चाहिँ हेर अनि एउटा लास्टमा क्वेशन जोडिदिन्छ हाई हाइड्रोजन एन्ड हिलियम सोधी हिटिङ इफेक्ट भनेर चाहिँ त्यो क्वेशन सोधिदिन्छ त्यसलाई चाहिँ हामी भोलि गरौँला है त भोलि या नेक्स्ट क्लासमा ठीक छ ल आजको लागि बिदाबादी है त ओके गुड नाइट सर सर अब भोलि पनि सर आउनु भएन भने मलाई अलिकति खबर पहिला गर्ने म लिन्छु क्लास अब म लगातार लिएर सिधाइदिन्छु सर रेकर्डिङ हालिदिनु भयो हुन्थ्यो नि हस् भोलि फुर्सद छ भोलि हालिदिन्छु है त म ल थ्याङ्क यू सो अब खाना खानु पर्यो